भाग 18 स्थानीय व्यवस्थापिका 221 स्थानीय तहको व्यवस्थापकीय अधिकार 1 यस संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापिकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहनेछ। 2 गाउँसभा र नगरसभाको व्यवस्थापिकीय अधिकार अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। 222 गाउँसभाको गठन 1 प्रत्येक गाउँपालिकामा 1 गाउँसभा रहनेछ। 2 उपधारा 1 बमोजिमको गाउँसभामा गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष, वडा अध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र धारा 215 को उपधारा 4 बमोजिम दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँ कार्यपालिकाका सदस्य रहनेछन्। 3 उपधारा 1 बमोजिम गठन हुने गाउँसभामा प्रत्येक वाडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। 4 संघीय कानुनी बमोजिम गाउँपालिकामा रहने प्रत्येक वाडामा वाडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वाडा समिति गठन हुनेछ र त्यस्तो वाडा अध्यक्ष र वाडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचन प्रणाली बमोजिम हुनेछ। 5 18 वर्ष उमेर पूरा भएको गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिलाई संघीय कानुनी बमोजिम व्यवस्था भए बमोजिम मतदान गर्ने अधिकार हुनेछ। 6 देखाएको योग्यता भएको व्यक्ति गाउँसभाको सदस्य पदमा उम्मेदवार हुन योग्य हुनेछ। क नेपाली नागरिक। ख 21 वर्ष उमेर पूरा भएको, ग गाउँपालिकाको मतदान नामावलीमा नाम समावेश भएको र घ कुनै कानुनी अयोग्य नभएको। 7 गाउँसभाको निर्वाचन तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानुनी बमोजिम हुनेछ। त्यसैगरी 223 मा छ नगरसभाको गठन। नगरसभाको गठनमा चाहिँ 1 प्रत्येक नगरपालिका 1 नगरसभा रहनेछ। 2 उपधारा 1 बमोजिमको नगरसभामा नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख वाडा अध्यक्ष र प्रत्येक वाडालाई निर्वाचित 4 जना सदस्य र धारा 216 को उपधारा 4 बमोजिम दलित र अल्पसंख्यक समुदायबाट निर्वाचित नगर कार्यपालिकामा सदस्य रहनेछन्। 3 उपधारा 1 बमोजिम गठन हुने नगरसभामा प्रत्येक वाडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। 4 संघीय कानुनी बमोजिम नगरपालिका रहने प्रत्येक वाडामा वाडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वाडा समिति गठन हुनेछ र त्यस्तो वाडा अध्यक्ष र वाडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचन प्रणाली बमोजिम हुनेछ। त्यसैगरी 18 वर्ष उमेर पूरा भएको नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिलाई संघीय कानुनी बमोजिम मतदान गर्ने अधिकार हुनेछ। 6 देखाएको योग्यता भएको व्यक्ति नगरसभाको सदस्यको पदमा उम्मेदवार हुन योग्य हुनेछ। क नेपाली नागरिक। ख 21 वर्ष उमेर पूरा भएको, ग नगरपालिकाको मतदान नामावलीमा नाम समावेश भएको र घ कुनै कानुनी अयोग्य नभएको। 7 नगरसभाको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानुनी बमोजिम हुनेछ। 224 गाउँसभा र नगरसभाको अध्यक्ष र उपाध्यक्ष, गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिकाको प्रमुख र उपप्रमुखले क्रमशः गाउँसभा र नगरसभाको पदेयन अध्यक्ष र उपाध्यक्ष भई कार्य सम्पादन गर्नेछ। 225 गाउँसभा र नगरसभाको कार्यकाल। गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ र त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। 226 कानुनी बनाउन सक्ने 1 गाउँसभा र नगरसभाले अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेखित विषय आवश्यक कानुनी बनाउन सक्नेछ। 3 उपधारा 1 बमोजिम कानुनी बनाउने प्रक्रिया प्रदेश कानुनी बमोजिम हुनेछ। 227 गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था। गाउँसभा र नगरसभाको सञ्चालन बैठकको कार्यविधि समिति गठन सदस्यको पद रिक्त हुने अवस्था। गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा। गाउँपालिका र नगरपालिका कर्मचारी र कार्यालयमा सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुनी बमोजिम हुनेछ। मानव अधिकार। मानव मात्रले प्राप्त गर्ने जन्मसिद्ध अधिकार, नैसर्गिक अविभाज्य अहरणीय तथा अपहार्य विश्वव्यापी अधिकार नै मानव अधिकार हुन्। मानव जातिले सम्मानित सुखी र समृद्धि जीवन जिउन अधिकार नै मानव अधिकार हुन्। मानव अधिकारका महत्त्वहरू: मानव सभ्यताको विकास र प्रवर्धन, विश्व शान्ति र सुरक्षा कायम, सामाजिक न्याय र समानता कायम गर्ने, मानव हैसियतमा बाँच्नका लागि आधार प्रदान गर्ने, मानवीय स्वतन्त्रताको सुरक्षा। मानव अधिकारको वर्गीकरण निम्नानुसार गर्न सकिन्छ। पहिलो पुस्ताको मानव अधिकार यसभित्रको नागरिक तथा राजनीतिक अधिकार रहन्छन्, जस्तै भेला हुने, सहभागिता जनाउने, मताधिकार, त्यसैगरी उम्मेदवार हुन पाउने, सङ्गठित हुन पाउने आदि। खमा छ दोस्रो पुस्ताको मानव अधिकार। यस आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार रहन्छन्, जस्तै रोजगारी, शिक्षा, स्वास्थ्य, वेशभूषा, भाषा, साहित्य, कलाको सुरक्षा, धर्म संस्कृतिको संरक्षण। त्यसैगरी गमा छ तेस्रो पुस्ताको मानव अधिकार। यसभित्र सामूहिक अधिकार पर्दछ, जस्तै वातावरणीय अधिकार, महिला, बालबालिका, ज्येष्ठ नागरिकको अधिकार आदि पर्दछ। मौलिक हक र मानव अधिकारका भिन्नता। मौलिक हक र मानव अधिकार राष्ट्रिय भूगोलमा सीमित विषय। त्यसैगरी मानव अधिकारमा अन्तर्राष्ट्रिय क्षेत्राधिकारको विषय संविधानद्वारा प्रदान गरिएको अधिकार मौलिक हकमा छ भने, अनि मानव अधिकारमा नैसर्गिक अधिकार, त्यसैगरी कानुनी उपचार पाइन्छ र बाध्यकारी हुन्छ मौलिक हक
बाध्यकारी हुन्छ। मौलिक हकभित्र भने मानवाधिकारमा चाहिँ नैतिक मूल्य हुन्छ। नागरिक र राजनीतिक अधिकारमा जोड दिइन्छ मौलिक हकमा। त्यसै गरी मानवाधिकारमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक र सामूहिक अधिकारमा जोड दिइन्छ। त्यसै गरी संविधान र कानुनद्वारा सीमित अधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार घोषणापत्र 1948 अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूद्वारा सृजित अधिकार, संविधानमा व्यवस्था भएका नागरिकका कर्तव्यहरूबारे लेख्नुहोस्। नेपालको वर्तमान संविधानको धारा 48मा 4वटा कर्तव्यहरू उल्लेख गरिएको छ। क राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। संवैधानिक निकाय शासन राजनीतिले सञ्चालन गर्दछ। शासनमा राजनीतिक छवि नपरोस् भन्ने मनसायका साथ शासनको प्रभावकारिता बढाउन स्वतन्त्र स्वायत्त निकायको गठन, काम, कर्तव्य, अधिकार संविधानमा नै तोकिएको निकाय नै संवैधानिक निकाय हुन्। नेपालको संविधानको भाग 21 देखि 27 सम्म 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। संवैधानिक निकायको महत्त्व: राज्यका अङ्गहरूको स्वेच्छाकारी हुन दिँदैन र सरकारका कामलाई सीमित र उत्तरदायी बनाउँदछ। राज्यका अवसरहरूमा सबै जनतालाई निष्पक्ष रूपमा प्रतिस्पर्धाको अवसर दिन्छ। राज्य कोषको संरक्षण र सदुपयोगमा टेवा पुर्याउन, मानवाधिकारको संरक्षण र प्रवर्धन गर्न, कानुनी विपरीतका वित्तीय गतिविधिको नियन्त्रण गर्न।